रेडियो बुलेटिन 89.7 मेगाहर्ज हेटौडा र इन्टरनेट अनलाइनमा www.bulletinfm.com बाट संसारभर एकसाथ प्रसारण भइरहेको कार्यक्रम करेन्ट इस्युमा हामी हरेक अङ्कमा नयाँ अतिथिसँग नयाँ विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग साझा पार्टीका केन्द्रीय सदस्य तथा बागमती प्रदेश सभा सदस्य माननीय शोभा साक्य हुनुहुन्छ। उहाँ अर्थ समिति सदस्य पनि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार। रेडियो बुलेटिन एफएम का सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद। यो कोरोना भाइरसको असरले अहिले नेपालको अर्थतन्त्र सम्पूर्ण ध्वस्तै जस्तो भएको भनेर विश्लेषणहरू गरिँदै आएको छ। तपाईँ अर्थ समितिको सदस्य पनि हुनुहुन्छ। तपाईँको नजरमा चाहिँ यतिखेर कोरोना भाइरसको असरले यो प्रदेशमा कस्तो असर पारेको पाउनु भएको छ? यो अर्थतन्त्र त अहिले भन्नुपर्दाखेरि सबैको यातायात व्यवसाय, होटल व्यवसाय, एरोप्लेन सबैको होइन, नेपालमा भएका सम्पूर्ण व्यवसायको चाहिँ सबै धराशय भएको अवस्था छ। यो अवस्थामा चाहिँ हामीले आज पनि हाम्रो मिटिङमा चाहिँ त्यही कुरा भएको थियो होइन। अब यसलाई चाहिँ कसरी हामीले सम्बोधन गर्ने, प्रदेश सरकारको लागि चाहिँ मैले कचकचाइरहेको छु के प्रदेश सरकारको अब ध्यान आकर्षण गर्नु पर्यो। प्रदेश सरकारले अब 6 महिना भइसक्यो कोभिड-19ले चाहिँ महामारीले चाहिँ हामीलाई चाहिँ यस्तोसम्म बनाइदियो कि अहिले भन्नुपर्दाखेरि सबै धराशय छ। काम गरेर खानेदेखि लिएर सबैको काम व्यवसाय सबै ठप्प भइरहेको अवस्थामा प्रदेश सरकारकोले चाहिँ हामी प्रदेश सरकार कहाँ छ भनेर टर्च लाइट बालेर खोज्न जानुपर्ने अवस्था चाहिँ आइसकेको छ अहिले। त्यसकारण प्रदेश सरकारको तर्फबाट चाहिँ जुन हामीले अहिले सरकारलाई कचकचाउनको लागि पनि हामीले राहतको व्यवस्था चाहियो। राहत चाहिँ अहिले हाम्रो यो प्रदेशमा 55-60 लाख नागरिकहरूलाई चाहिँ खानाको व्यवस्था सुरक्षित गर्नु पर्यो भन्ने कुरामा चाहिँ हरेक समयमा चाहिँ मैले बोलिरहेको छु, तर गरिएको अवस्था चाहिँ मैले देखिरहेको छैन। जस्तो यतिखेर चाहिँ के देखिन्छ भने प्रदेश सरकारले त काम गरेन त्यहाँ प्रतिपक्षबाट जो सभासदहरू त्यहाँ पुग्नु भएको छ उहाँहरूको आवाज पनि खास गतिलो सुनिएन भनेर जनताले गुनासो गरिरहेको अवस्था छ। तपाईँले चाहिँ के पाउनु भएको छ? यो जनगुनासो साँचो हो, यो कुरा चाहिँ साँचो हो होइन। यो तपाईँको यो कुरामा म पनि सहमत छु। किनभने यो हामी प्रतिपक्ष भएर हामीले चाहिँ उहाँहरूलाई जगाउने मात्र हो। हामीले चाहिँ यो सरकार राम्रो होस्, यो सरकारलाई हामी साथ दिन चाहन्छौँ। यो सरकारलाई केही सहयोग चाहियो भने हामी सहयोग गर्न तयार छौँ होइन। अब हामीलाई चाहिँ म त जहिले पनि त्यसो भन्छु कि म प्रतिपक्षी भनेर प्रतिपक्षमा पनि छैन, म पक्षमा पनि छैन होइन। म पक्षसँग पनि धेरै दोस्ती छैन, प्रतिपक्षसँग पनि धेरै दोस्ती छैन। हामी चाहिँ मिडलमा हो, हामी साझा हो। हामी साझा पार्टीको नाताले चाहिँ हामी सहयोग गर्न तयार छौँ तपाईहरूलाई। हामीले त सुरुमै सङ्घीय सरकारलाई पनि होइन, हाम्रो साझा पार्टीको तर्फबाट त सर्वदलीय संगठन बनाऊ, समिति बनाऊ, हामी सहयोग गरिदिन्छौँ, हामी सहयोग गर्छौँ भनेर सङ्घीयमा पनि हामीले निवेदनै पेश गरे हो होइन। त्यस्तै प्रदेश सरकारलाई पनि मैले कचकचाइरहेको छु कि हामी सहयोग गर्न तयार छौँ। सर्वदलीय समिति बनाऊ, त्यसबाट चाहिँ अनुगमन गरौँ, कसरी जाने हो त्यसलाई चाहिँ मिलाऊ, हामी सहयोग गर्छौँ भन्दा पनि अहिलेसम्म हामी 6 महिना भइसकेका छ। 6 महिनासम्म पनि मैले त लिखित एन्सरै मागेको हो। यो कोरोनाको समयमा होइन हामीलाई चाहिँ विभिन्न सङ्घ संस्थाको तर्फबाट, सरकारको तर्फबाट कोरोना यो विपद व्यवस्थापनको लागि भनेर जुन नगद सङ्कलन गर्नुभएको छ होइन, त्यसबाट चाहिँ प्रष्ट रूपमा पारदर्शिता रूपमा सबैलाई अहिलेको यो भनौँ भने विद्युतीय जमाना छ होइन, विद्युतीयको माध्यमबाट पारदर्शिताको हिसाबले वेबसाइटमा राखिदिनु भएको भए पनि हुन्थ्यो होइन। हामीले अब प्रदेश सरकारले के गर्न गइरहेको छ, कति पैसा खर्च भएको छ भनेर मैले लिखित प्रश्नै सदनबाट सोधेको थिएँ। त्यसबाट चाहिँ मलाई एन्सर के पायो भन्दाखेरि जुन पालिकामा मात्रै वितरण गरेको हिसाब चाहिँ पाइएँ मैले र हाम्रो सदनमा सबै मान्यहरूलाई चाहिँ पिजन होलमा राखिदिनु भएको छ। अनि त्यसपछि मन्त्रालयगत रूपमा कति खर्च भयो भन्ने हिसाबमा मागिरहँदाखेरि मैले अहिलेसम्म पनि पाएको छैन। त्यसकारण छैन। अब हामी प्रतिपक्ष भएर हामीले भन्ने कुरा त सरकारलाई कचकचाउने हो, सरकारलाई सहयोग गर्ने हो, कहाँनिर सहयोग चाहिन्छ हामी सहयोग गर्न तयार छौँ भनेर चाहिँ भनिरहेको अवस्था छ। म चाहिँ अब अर्थ तथा विकास समितिको सदस्यको नाताले पनि आज पनि मैले
हाम्रो सभापतिज्यू सरेश मान्यज्यूलाई चाहिँ मैले कचकचाएँ। मलाई चाहिँ सबैले यही तपाईँले जुन प्रश्न सोध्नु भएको छ मलाई त्यही प्रश्न सबैले सोध्ने गरिरहेको छ। त्यस कारण चाहिँ हामी भएनौँ कि हामी अनुगमनतिर जानु पर्यो कि निरीक्षणतिर जानु पर्यो। हाम्रो एक द्वार प्रणाली भनेर जुन सङ्घीयको तर्फबाट प्रदेश तर्फबाट स्थानीयलाई जुन जिम्मा दिइराखेको छ त्यो एकदमै राम्रो व्यवस्था हो। तर प्रदेश सरकार चाहिँ कहाँ छ? प्रदेश सरकार चाहिँ टर्च लाइट बालेर खोज्न जानुपर्ने अवस्थासम्म अहिले यो 6 महिनाको कोरोना कोभिडको 19 को बेलामा पनि सक्रिय हुन नसकेको जस्तो भान भइरहेछ मलाई। जस्तो हामीले चाहिँ के पाइराखेको अवस्था छ भने सरकारले त गरेन, प्रतिपक्षीहरूले चाहिँ सरकारले गरेन भनेर सरकारप्रति आरोप लगाएर मात्रै बसिरहेको अवस्था छ। यसरी सरकारले काम गर्दै नगर्ने, प्रतिपक्षले सरकारलाई मात्रै आरोप लगाउने हो भने चाहिँ जनता चाहिँ के वास्तवमा भोकभोकै बस्ने? त्यो चाहिँ अवश्य पनि होइन। तपाईँले जुन यो प्रश्न गर्नुभएको एकदम सराहनीय छ। तर हामीले चाहिँ सरकारलाई कचकचाउनु छ, सरकारलाई सहयोग गर्नु छ र नागरिकहरूसम्म पुग्नु छ। त्यसकारण चाहिँ हामीले चाहिँ सरकारले नगरेको कारणले हाम्रो साझा पार्टीको तर्फबाट भक्तपुरमा, काठमाडौँमा अनि हाम्रो ललितपुरमा हैन तीनै ठाउँमा चाहिँ हामीले खाना खुवाउने टाटो भात अभियान भनेर चाहिँ हामीले टाटो भात खुवाउने कार्यक्रम पनि गरे हैन। यो किन गरेको भन्दाखेरि सरकारले गर्नुपर्ने काम हो, सरकारलाई कचकचाउनलाई मात्रै गरे हो हामीले। अहिले पनि हामीले अस्ति 24 गतेदेखि हामीले ललितपुरमा चाहिँ कन्टिन्यू रूपमा अहिले पनि हामीले भात खुवाइरहेको छौँ। लगनखेलमा, सुनाकोठीमा अनि इमाडोलमा अनि सुनधारामा, ललितपुरमा मात्रै 4 ठाउँमा खुवाइरहेको छौँ हामीले। यो सरकारले गर्नुपर्ने काम सरकारलाई कचकचाउनको लागि चाहिँ हामी साझा पार्टीले अग्रसर भएर गरेको मात्र हो। र तपाईले भने जस्तो हामी प्रतिपक्षी भएर चुप लागेर बसेको अवस्था चाहिँ छैन। सदनदेखि सदनसम्म पनि मैले चाहिँ कुरा उठाइरहेको छु। तर आफ्नो हातमा छैन। तर हामीले चकचक्याउने हो, सरकारलाई हामीले ध्यानाकर्षण गराउने हो, किनभने सरकार एक्सिडेन्ट नहोस् भन्नको लागि हो। जस्तो जनताको चाहिँ के गुनासो आइराखेको छ भने केन्द्र सरकार त एउटा पार्टीको छ, स्थानीय तहमा भएका फरक दलले निर्वाचित जुन जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको पनि ताल चाहिँ केन्द्र सरकारको जस्तै भयो भनेपछि जो सत्तामा पुग्छ उनीहरूले चाहिँ जनतालाई कहिले हेर्दा रहन्छन्, हार्नेहरूले मात्रै चाहिँ जनतालाई कहिलेकाहीँ सम्झिरहेको देखेको भन्ने खालको आरोप पनि लगाइरहेका छन्। यसलाई चाहिँ लिएर कसरी हेर्नु भएको छ तपाईँले? अहिले भनौँ भने हैन हाम्रो 7 वटा प्रदेश छ हैन। 7 वटै प्रदेशमा 6 वटा प्रदेशमा त सत्ता पार्टीकै हाली मुहालीमा छ अहिले भनौँ भने 2 नम्बर एउटा बाहेक हैन। त्यसमध्येमा पनि स्थानीयमा पनि धेरै गरेर सत्ता पक्षकै प्रतिनिधिहरू धेरै हुनुहुन्छ। म उहाँहरूलाई के भन्न चाहन्छु भने यो एउटा सुवर्ण अवसर हो तपाईहरुको। यो 2/3 सरकार छ। विकास निर्माण र यो सेवा गर्नको लागि, स्वास्थ्यको लागि, खानाको लागि तपाईहरुलाई केले रोकिरहेछ? हामी विरोध गरेका छैनौं। हामीले केले रोकिरहेछ त्यो अहिले यो एउटा गर्ने सुवर्ण अवसर हो। तपाईहरु गर्नुस्, तपाईहरुलाई देखाउनुस्। हामी राम्रोलाई राम्रै भन्छौं, नराम्रोलाई मात्रै हामीले नराम्रो भयो, तपाईहरु गल्ती हुन लाग्यो भनेर घचघचाउने हो। त्यसकारण चाहिँ हामीले चाहिँ गर्न सक्नेसम्म गरिरहेका छौं। तर एउटै पार्टीको माथिदेखि तल्लसम्म हुँदाखेरि पनि हामीले अनुभव गर्न नसक्नु र जनताहरूले सुख पाउन नसक्नु। जनताको अहिलेको भन्नु पर्दाखेरि यो 6 महिनामा निम्न वर्ग मात्र हैन, अहिले मध्यम वर्गलाई पनि खानाको व्यवस्था गर्नुपर्ने अवस्था आइसकेको छ। अहिले हरेक माथिदेखि तलसम्मको व्यवसाय सबै धराशय छ। त्यसकारण सरकारले चाहिँ अहिले चाहिँ जाग्नु पर्यो, अहिले चाहिँ होशियार गर्नु पर्यो। यो विस्फोटन भयो भने एकदम नराम्रोसँग विस्फोटन हुन्छ। त्यसकारण हामी चाहिँ विपक्षीमा भएर पनि हामी विपक्षी भनेर विपक्षीको मात्रै होइन कि सरकारलाई जहिले पनि सहयोग गर्न तयार छौं भनेर पनि रहँदा पनि हामीले सरकार देखिएको अवस्था छैन। जनताले सरकारको अनुभूति गइरहेको छैन। सरकार त झन् उल्टो दिशामा गएको जस्तो मलाई फिल भइरहेछ। किनभने जुन ठुलो माछालाई समात्नु पर्नेमा हाम्रो प्रधानमन्त्रीले उलाई बचाइराखेको अवस्था छ। जुन हाम्रो सबै जननागरिकहरूले मन पर्ने कुलमान घिसिङ जस्ता हाम्रा नेत्रीहरूलाई, कुलमान घिसिङ जस्ता हाम्रो एकदम
अद्वितीय व्यक्तिको रूपमा पनि सबैले चाहिँ उहाँलाई एकचोटि फेरि पुनः नियुक्ति गरियोस् भनेर जनता नागरिकहरू सबै आन्दोलनमा आइरहेछ। सरकारले सुनिएको अवस्था छैन। जुन कि वामदेव गौतमलाई हारेको मान्छेलाई राष्ट्रिय सभामा लाने उहाँहरूले कोसिस गरेर लगियो, जुन नागरिकहरूको विपक्षमा गइरहेछ। त्यसकारण सरकार कहाँ गइरहेछ मलाई अन्यलमा छु म पनि। यस्तो दुई तिहाईको सरकार भनेर डम्ब मात्रै देखाउने हो कि हाम्रो प्रधानमन्त्री आफ्नो जिल्लाको मात्रै प्रधानमन्त्री हो कि देशको प्रधानमन्त्री हो? हाम्रो राष्ट्रपति पार्टीको राष्ट्रपति मात्र हो कि देशको राष्ट्रपति हो? यो चाहिँ देखाउने समय हो जस्तो मलाई लाग्छ। जस्तो तपाईँ त अर्थ समितिमा पनि हुनुहुन्छ, बजेटदेखि नै जनताको चाहिँ असन्तुष्टि तीव्र रूपमा आइरहेको अवस्था छ। के बजेट ल्याउँदा चाहिँ यो अर्थ समितिलाई सोधिँदैन या अर्थ समितिको चाहिँ नाम मात्रैको अर्थ समिति बनाएर राखिरहेको छ प्रदेशमा? के छ अवस्था चाहिँ? यो बजेटको विषयमा हैन हाम्रो समितिमा यो कुरा आएकै छैन। मैले हाम्रो सभामुख सरेश मान्यज्यूलाई मैले भनिरहेको छु, यो बजेट आउनुभन्दा पहिला हामी मिटिङ बसेर हामीले चाहिँ भिजन मिसन तयार गरेर यहाँ विकास गर्नु पर्यो भन्ने विषयमा चाहिँ जानु पर्यो। सभापतिज्यू यसरी भएन भनेर मैले पोहोर साल पनि भने, यो वर्ष पनि भने हैन। हाम्रो सभापतिलाई चाहिँ हामीले चकचकाइरहेछौँ, यो हामी अर्थ समितिमा बस्नुको औचित्य भएन। त्यही भएर अब अर्थ समिति चाहिँ सक्रिय हुनु पर्यो। अर्थ समितिले चाहिँ निरीक्षणमा जानु पर्यो कि अनुगमनमा जानु पर्यो कि हामीले चाहिँ निर्देशन गर्नु पर्यो भन्नेमा चाहिँ हामीले धेरै कुरा राखेँ। अनि त्यसमध्येमा पनि अब अस्ति आएको बजेटमा पनि मैले सदनबाटै बोलेछु, सदनबाटै बोलेर आइसकेका छु कि यो मन्त्रीमुखी बजेट भयो। मन्त्रीको क्षेत्रमा मात्रै अरबौं पैसा लाने अनि अरू क्षेत्र चाहिँ मन्त्रीको क्षेत्र होइन। मन्त्री चाहिँ यो आफ्नो क्षेत्रको मात्रै मन्त्री हो, यो 13वटा जिल्लाको मन्त्री होइन र भनेर मैले सदनमै बोलेर आएको छु होइन। त्यसकारण चाहिँ हामीले चाहिँ सकेसम्म घच्काइराखेको अवस्था छ, तर उहाँहरू शून्य पक्षमा चाहिँ लागेको मैले धेरै कम देखेँ। जस्तो कांग्रेस र नेकपाले भन्दा फरक गर्छु भनेर तपाईहरुले चाहिँ साझा पार्टी खोल्नु भयो र त्यसबाट प्रदेश सभा सदस्य पनि हुनुभएको छ र अहिले अर्थ समितिमा पनि हुनुहुन्छ। यो त पुरानै ढर्राबाट चाहिँ संसदलाई चलाउने खालको जुन नेकपाले अभ्यास गरिरहेको छ, यसको रचनात्मक विरोध चाहिँ के हुन सक्छ या तपाईहरुको भूमिका चाहिँ त्यहाँ पुग्दा कस्तो हुनुपर्छ, यो विषयमा बताइदिनुस् न। हामी चाहिँ हैन हाम्रो यो साझा पार्टीको एउटा यस्तो पिल्लर, 4वटा पिल्लरमा उठेर चाहिँ हामी गरिरहेछौँ। पद्धति, पारदर्शिता, इमानदारिता र उत्कृष्टता। हामी यो पद्धतिलाई नै फेर्ने भनेर आएको छौँ हैन। एउटा कुरा सबभन्दा पहिला यो पद्धतिमा नगएको कारणले गर्दाखेरि, पद्धतिबाट नचलेको कारणले गर्दाखेरि, पद्धतिबाट हाम्रो शासन सुशासन नभएको कारणले गर्दाखेरि हामीले चाहिँ जनताले दुःख पाइरहेको अवस्था छ। हाम्रो अब मित्र राष्ट्र देशहरू नै भनौँ, चीन कहाँ पुगिसकेका छ, भारत कहाँ पुगिसकेका छ, तर नेपालले हामीले यस्तो दुर्दशा हामी नेपालले चाहिँ भोगिराख्नु परेको छ। त्यही भएर चाहिँ हामी पद्धतिमा चल्नु पर्यो भन्ने हाम्रो 1 नम्बरको बुँदा हो। 2 नम्बरको बुँदामा पारदर्शिता हुनु पर्यो। अघि पनि मैले भने हैन, हाम्रो अब यो कोभिड-19 को जुन नगद जम्मा भएको त्यो जम्मा एउटा पनि हामीले चाहिँ पारदर्शितासँग देखाउन सकिएन भने सरकारको बजेटमा कहाँबाट पारदर्शिता हुने? कहीँ भ्रष्टाचारी त हुँदैन। यो भ्रष्टाचारलाई निर्मूल गर्नुपर्छ भन्ने चाहिँ हाम्रो 2 नम्बरको पिल्लर हो। त्यसपछि 3 नम्बरको पिल्लरमा इमानदारी हुनु पर्यो। मान्छे, व्यक्ति, हाम्रो संस्था, हाम्रो राष्ट्र इमानदारी हुनु पर्यो। किन अहिलेको समाजमा अब तपाईँ हामी सबैले देखिरहेको छ, सांसद भन्यो भने, मन्त्री भन्यो भने कसैले विश्वास गर्छ? कसैले विश्वास नगर्ने अवस्था कहाँबाट आयो? इमानदारी नभएर होइन र? त्यही भएर इमानदारीता चाहिँ एकदमै आवश्यक छ। अनि मात्रै हामी 4 नम्बर पिलरमा जान सकिन्छ, उत्कृष्टतामा। अनि देशलाई कहाँ लाने भने अहिले त तलदेखि माथिसम्म भ्रष्टाचारले लिप्त भएको अवस्था छ हाम्रो देश। हाम्रो देश भ्रष्टाचारको विरोधमा कहिले जाने हो? हाम्रो साझा पार्टीले यो 4वटा पिलरलाई टेकेर चाहिँ हामी अगाडि आएको हो र हामी अहिले पनि सदनमा मैले भन्ने गरिरहेको छु कि सदनमा हरेक समयमा मैले भनिरहेको छु, हामी सांसदहरूलाई
सांसद पैसा नदिउँ, जुन विकास निर्माण गर्ने, जुन विकासको लागि योजना गर्नुपर्ने योजना आयोगको के काम हो? अहिले 2.5 वर्ष भइसक्यो, योजना आयोगको के काम हो? काम छैन भने योजना आयोगै खारेज गरिदिउँ। किनभने योजना आयोगबाट योजना ल्याउनुहोस्, भिजन मिसन तयार गरेर। अहिले हाम्रो बाटो हेर्नुहोस्, असारमा बाटो बनाउँछ, पानी परेको बेलामा बाटो बनाउनु हुँदैन भनेर सबैले थाहा छ, तर पानी परेको बेलामा बनाउँछ, 1 महिना पनि टिक्दैन। हामी 11 महिना ठुलो खाएर बस्छौँ। हामी 11 महिनासम्म ठुलो खाएर फेरि असारमा बाटो बनाउँदाखेरि हाम्रो देश कहाँ पुग्छ? हामी भ्रष्टाचारबाट लिप्त भइरहेको अवस्था छ। त्यसकारण चाहिँ यो हाम्रो भएन, यो नियम भएन, यो हामीलाई चेन्ज गर्नुपर्छ भनेर मैले सदनमा पनि बारम्बार भनेछु। र हाम्रो यो विकासको निर्माणको लागि चाहिँ पुरै ललितपुरलाई कसरी गर्ने, काठमाडौँलाई कसरी गर्ने, 13वटै जिल्लालाई कसरी गर्ने, त्यो भिजन मिसन तयार गरेर गर्नुभयो भने एकदमै राम्रो हुने थियो। तर हाम्रो प्रदेश सरकारले सुरुको वर्षमा हामीलाई भनेको थियो सांसदहरूको योजना आयो भने 50 लाख भन्दा बढीको योजना ल्याउनुहोस्, त्योभन्दा सानो नल्याउनुहोस् भनेको। म एकदमै खुसी छु, त्यसमा एकदमै खुसी छु। म प्रदेशले गरेको काम एकदम राम्रो होस्। एउटा प्रदेश बनाउनु छ, 13वटा जिल्ला बनाउनु छ, ठुलो देश बनाउनु छैन। हामीलाई एकदमै राम्रो बोल्यो भनेर म खुसी भइरहेको छु। अर्को वर्ष आउँदाखेरि 10 लाख भन्दा माथिको योजना ल्याउनुहोस्, मान्यज्यूहरूले 10 लाख भन्दा तलको नल्याउनुहोस् भन्यो। यो वर्ष हुँदाखेरि 5 लाखसम्मको पनि योजना बाँडियो। यो किन गरेको हो? यो सानो सानो योजनाहरू त स्थानीय छँदैछ नि। अहिले त 3 तहको सरकार भइसकेको छ। 3 तहको सरकारले सानो सानो योजना स्थानीयले गर्छ, प्रदेशले गर्ने योजना के हो, र अनि सङ्घले गर्ने योजना के हो? सङ्घले अन्तर्राष्ट्रिय स्तरबाट गर्न सकिन्छ, प्रदेशले आफ्नो प्रदेशलाई विकास गर्ने योजना बनाउन सकिन्छ। त्यस्तै स्थानीयले त आफ्नो वडा विकास गर्नलाई त केही गाह्रो हुँदैन जस्तो लाग्छ मलाई। त्यही भएर अहिले पनि 2/3 सरकारलाई म यही भन्न चाहन्छु कि अहिलेको सरकार निकम्मा नबन्नुहोस्। अहिलेको सरकारले गर्न देखाउनुहोस्। हामीलाई पानी जहाज चाहिँदैन। हामीलाई भएको बाटो सबै मिलाइदिनुहोस्। हाम्रो जनता नागरिकहरूलाई स्वास्थ्यको रक्षा गरिदिनुहोस्, हाम्रो शिक्षा राम्रो गरिदिनुहोस् भनिरहेछौँ। हामीले स्वास्थ्यमा फ्री गरिदिनुहोस्, यस स्वास्थ्य सरकारको दायित्व हो भनिरहेछौँ। हामीले शिक्षा सरकारको दायित्व हो भनिरहेछौँ। शिक्षामा हेर्नुहोस् त कति लुटिरहेको अवस्था छ। हामी गरिब निमुखा जनताहरूले चाहिँ नराम्रो शिक्षा पाउने अनि धनीहरूले चाहिँ राम्रो शिक्षा पाउने, यो कहाँको समन्वयको कुरा हो? धनीको स्वास्थ्य चाहिँ राम्रो हुने, गरिबको स्वास्थ्य चाहिँ एउटा सिटामोल खान नपाएर मरिरहेको अवस्था छ। यो कहाँको राष्ट्रको न्याय हो र? यो त्यही भएर हामीले एकदमै कचकचाइरहेछौँ। हाम्रो यो शिक्षालाई राष्ट्रियकरण गरिदिनुहोस्, स्वास्थ्यलाई राष्ट्रियकरण गरिदिनुहोस्। यो अहिले यो कोभिड-19 को कारणले गर्दाखेरि नागरिकहरूले धेरै दुःख पाइरहेको छ। नागरिकहरूलाई स्वास्थ्यको कारणले धेरै लुटिरहेको छ। अहिले यो महामारीको समयमा पनि भन्ने हो भने महामारीको समयमा यो औषधि त सरकारले फ्री गर्नुपर्ने होइन र? अहिले हेर्नुहोस्, पहिला भन्दाखेरि 5,000 रुपियाँ भनेछ PCR टेस्टको लागि, अनि पछि आएर 2500 भनेछ, अहिले आएर 2000 भनेछ। यो महामारीको औषधिमा पैसा लिन मिल्छ? यो म सरकारलाई प्रश्न राख्न चाहन्छु। यो मैले यहाँनिर तपाईँलाई रोके भनेपछि सरकार चाहिँ बिस्तार सुरुमा 50 लाख 30 लाख 20 लाख भन्दै अहिले 5 लाखका योजनाहरू पनि पास गर्दै गइरहँदाखेरि प्रदेश सरकार चाहिँ यतिखेर स्थानीय तहहरूकै लेभलमा जान खोजिरहेको तपाईँले पाउनुभयो। हजुर, मैले भन्नु पर्दाखेरि त स्थानीय भन्दा पनि कमजोर अवस्थामा छ है प्रदेश त। किनभने स्थानीयले आफ्नो ठाउँ बनाउनको लागि जुन अघिल्लो पंक्तिमा बसेर जुन स्थानीयहरूले चाहिँ यो कोरोना कोभिड-19 को अवस्थामा अग्रपंक्तिमा रहेर उहाँहरूले गर्नु भएको छ, उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू अग्रसर भएर स्थानीयहरूको डाटा कलेक्सनदेखि लिएर जुन अहिले महामारीको अवस्थामा पनि उहाँहरू गइराख्नु भएको छ। म स्थानीयको प्रतिनिधिहरूलाई अनि त्यहाँ प्रहरीहरूलाई अनि स्वास्थ्य कर्मीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू भनौँ भने स्वास्थ्य कर्मीहरू भनौँ भने त बिना हात हतियार
वारमा गइरहेको छ उहाँहरू। बिना हात हतियार हेर्नु त, पहिला सुरुमा त हामीसँग उहाँहरूलाई पिपी पनि छैन, त्यस्तो पनि नभएको बेलामा पनि कोरोना भइरहेको बिरामीहरूको लागि सेवा गरिराख्नु भएको छ। उहाँहरूलाई धेरै धेरै नमन गर्न चाहन्छु म। त्यसपछि यतिखेर हेर्दाखेरि चाहिँ सरकारले चाहिँ काम गरिरहेको छैन, तर जनता आफ्नो हिसाबले खटिरहेको अवस्था छ। यो त भयो सरकारले काम गरेन, पार्टीहरूको भूमिका पनि खास प्रभावकारी देखिएन भन्ने हो। हामी राहततिर जाउँ। सुरुमा चाहिँ सबै पार्टी राहत बोकेर गए, तर अहिले ठ्याक्कै जनतालाई चाहिने बेलामा चाहिँ नेपालका मुख्य राजनीतिक दलहरू चाहिँ कहाँ छन् भनेर जनताले भेटिरहेको अवस्था छैन। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? हो, तपाईले सोध्नु भएको प्रश्न चाहिँ 100% सही हो। सुरुमा राहतमा गएको थियो र सरकारले हाम्रो प्रदेश सरकारले चाहिँ पालिका तहमा चाहिँ 10 लाख 12 लाख 15 लाख 20 लाख गरेर चाहिँ पैसा बाँडिएको थियो, त्यसमा गइयो। अब म प्रश्न राख्न चाहन्छु सरकारलाई, यो एकजना व्यक्तिलाई 5 किलो चामलले 6 महिना टिक्छ? म यो प्रश्न राख्न चाहन्छु। 5 किलो चामल बाँडेको छ, त्यो चामल 5 किलोले 6 महिना टिक्छ नागरिक? त्यही कारणले अब चाहिँ भएन भन्ने हिसाबले चाहिँ हामी साझा पार्टी अग्रसरमा आएर अग्रपन्थीमा आएर चाहिँ हामी खाना खुवाउने टाटो पाट अभियान बनेर चाहिँ हामी खाना खुवाउने तर्फ गएको चाहिँ हामी सुरुमा गएनौँ, अहिले हामी गयौँ। हामी अहिले यो समयमा अति नै आवश्यक भयो भनेर चाहिँ हामी अहिले गयौँ। हजुरले सोध्नु भएको प्रश्न म धेरै खुसी छु हैन। अब चाहिँ सबैले चाहिँ सबैलाई म चकचकाउन चाहन्छु। सरकारको तर्फबाट पनि नागरिकहरूको तर्फबाट पनि हामी नागरिकहरूलाई बचाउँ। अहिले हेरौँ भने कोभिडले भन्दा पनि भोकमरीले आत्महत्या गरेर मर्ने धेरै भइसकेको छ। हेर्नुस् त, यो आत्महत्या गर्नु भनेको आफ्नो शरीर मास्नु भनेको कसैले गर्छ? किनभने हामी भूकम्प आयो भने हामी सबभन्दा पहिला आफू भाग्छौँ, आफू बच्नको लागि। आफ्नो परिवार त पछि मात्रै सम्झिन्छ। त्यस्तोसम्म हामी आफूलाई माया गर्ने हाम्रो नागरिकहरूले आत्महत्या गर्नु भनेको त्यो ठुलो ठुलो चोटले मात्रै हुन्छ। त्यही भएर अहिले पनि बिग्रेको छैन, अहिले पनि ढिला भएको छैन, अहिले पनि भ्याउनुहोस्, अहिले पनि उठ्नुहोस्, अहिले पनि भ्याउँछ। हामी बरु विकासका योजनाहरू विकासका कार्यक्रमहरू अर्को वर्ष गरौँला। यो वर्ष चाहिँ हामीले नागरिकको स्वास्थ्यको लागि काम गरौँ, नागरिकको 2 छाकको खानाको लागि काम गरौँ भन्ने अझ पनि मेरो आग्रह यही नै हो। जस्तो तपाईहरुले तातो भात अभियान चलाइरहनु भएको छ उपत्यकामा, अहिलेसम्म चाहिँ कतिजनाले लाभ लिइसकेको अवस्था छ र यसलाई चाहिँ कसरी अगाडि लिएर जाने तपाईहरुको सोच छ? हामीले चाहिँ यो तातो भात अभियान चाहिँ हामी सुरुमा चाहिँ 1 हप्ताको लागि मात्रै गरे हो। हामीले 1 हप्ता हामीले चाहिँ सरकारलाई कचकचाउनको लागि गरे हो। तर यतिसम्म हाम्रो दाताहरू हुनुहुन्छ कि हामीले चाहिँ एउटा यस्तो रिक्वेस्ट गरे हैन, रिक्वेस्ट चाहिँ यस्तो गरे, हुनेले दिनुस् नहुनेले लिन आउनुस् भनेर यो हामीले चाहिँ उच्चारण गरेर हैन, यो शब्द राखेर चाहिँ हामीले सबैसँग डोनेसन मागे हैन। चन्दा माग्दाखेरि कसैले 500, कसैले 1000, कसैले 2000, कसैले 5000 त्यस्तो दिने गरेको भएर हामीले चाहिँ अब यो डोनेसन आइरहेको हैन, चन्दा आइरहेको कति पैसा छ त्यो हामी अर्को 1 हप्ता थपौँ भन्ने हिसाबले चाहिँ हामी गइरहेका छौँ। त्यही भएर अब हामीसँग त्यो चन्दा आउने क्रम चाहिँ आइरहेको भएर हाम्रो नागरिकहरूले नै, हाम्रो नेपाली नागरिकहरूले नै अलिअलि पैसा दिएको भएर चाहिँ हामीले यो सञ्चालन गरिरहेछौँ। तर हामी यति नै गर्छौँ भन्ने चाहिँ छैन। अहिलेसम्ममा हामीले हजारौंलाई खाना खुवाइसकेका छौँ। भनेपछि धेरैजना जनता चाहिँ यो तातो भात अभियानबाट लाभान्वित हुनुभएको छ। तपाईहरुले चाहिँ जस्तो तपाईहरुले आफ्नो अभियान नगरेर कहिले इनफ इज इनफ पट्टि लाग्नुहुन्छ, कहिले कता लाग्नुहुन्छ भन्ने पनि आरोप छ नि, यसलाई चाहिँ कसरी लिनुहुन्छ? यो इनफ इज इनफ भनेको चाहिँ स्वतन्त्र तरिकाबाट आएको हो। हामी त्यो पार्टी हाम्रो जोइन भएको छैन। यसमा हामी पार्टी नामै लिएर पार्टी जोइन भएको छैन। व्यक्तिगत रूपमा स्वतन्त्र नागरिकको हैसियतले हामीले सहभागी भएको हो त्यसमा चाहिँ हैन। तपाईहरुले अब हामी पार्टी नै लाग्ने, हाम्रो पार्टीको एउटा यस्तो नियम छ कि हैन, हामीले हुलडङ्गा नगर्ने,
आगो नबाल्ने, चक्का जाम नगर्ने, टायर नबाल्ने हैन। हामी बाटोमा हामी र्यालीमा जाँदाखेरि पनि एउटा मोटरसाइकललाई पनि नरोक्ने, कसैलाई डिस्टर्ब नगरिकन, कसैलाई जनस्वास्थ्यको घात नगरिकन हामी आन्दोलन गरिरहेका छौँ। हामी स्वतन्त्र रूपमा त्यो इनफ इज इनफमा जोइन हुनु त्यो छुट्टै कुरा भयो, तर पार्टीको तर्फबाट, साझा पार्टीको तर्फबाट हामीले जुन पनि आन्दोलन गर्दाखेरि प्ले कार्ड लिएर उठिरहेका हुन्छौँ। हामी माइती घरमा जाँदाखेरि पनि हामी प्ले कार्ड मात्रै बोकेर उठिरहेका हुन्छौँ। कसैलाई मोटरसाइकल एउटा गाडी एउटालाई पनि डिस्टर्ब नगरिकन हामीले गरिरहेका छौँ। त्यही भएर अब पहिलादेखि चलि आइरहेको चाहिँ चक्का जाम गर्यो भने, बाटो पुरै बन्द गर्यो भने त्यस्तो बेलामा पनि देखिने मात्र भयो। त्यो चाहिँ हामीले गरेको चाहिँ नदेखेको मेन कारण चाहिँ त्यो जस्तो लाग्छ मलाई। तर हामीले चाहिँ गर्नुपर्ने काम चाहिँ अहिलेसम्म पनि गरिरहेकै छौँ। हाम्रो साझा पार्टीको तर्फबाट हामीले नियमै बनाएको छौँ कि एउटा गाडी, एउटा मोटरसाइकल, एउटा साइकललाई पनि हामी बाटो छोड्यौँ। हामी चुनावको समयमा पनि त्यस्तै, चुनावको समयमा पनि हामीले एउटा घन्टी बजाएर छेउछेउबाट मात्रै भोट माग्न जाने, हामी छेउछेउबाट भोट माग्न जाने। अनि अरूले भन्छ, अरू पार्टीको त ठुलो ग्रुपै लिएर आउँछ, बाटोभरि जाम गरेर मान्छे ल्याउँछ, तपाईहरू त कस्तो रुल मिलाएर एक-एकजना गरेर छेउछेउबाट भोट माग्न जानुहुन्छ, त्यसरी गरेर पनि तपाईहरूले भोट पाउँछ र भन्ने क्वेसन पनि आएको छ। तर हामी सुसंस्कृतिक राजनीति चाहन्छौँ, हामी लोकतन्त्रको राजनीति चाहन्छौँ। हामी त्यसकारण चाहिँ हामीले चाहिँ त्यस्तो उच्छृङ्खल हुने काम चाहिँ हामी गर्दैनौँ। भनेपछि तपाईहरू राजनीतिमा पनि नयाँ संस्कारको विकास गर्न खोजिरहनु भएको छ र विरोधमा पनि रचनात्मक शैलीलाई अपनाइरहनु भएको अवस्था छ। अस्ति पनि हामीले मङ्गलबारमा विरोध प्रदर्शन गरे हामीले, हैन, सांकेतिक विरोध गरे हामीले। त्यसो गर्दाखेरि हामीले चाहिँ कसैलाई केही डिस्टर्ब नगरिकन सोसियल डिस्टेन्स मेन्टेन गरेर मङ्गल बजारमा हामी अनि त्यहाँबाट माइती घरमा हामीले सांकेतिक विरोध चाहिँ हामीले गरेछौँ। सांकेतिक विरोध गर्दाखेरि हामीले अब निर्मला पन्त जस्तो हत्या अहिलेसम्म पनि समात्न सकेको छैन हत्यारालाई, अनि उहाँको महिला हिंसा त्यत्तिकै बढिरहेको अवस्था छ भन्दै हामीले चाहिँ सांकेतिक विरोध चाहिँ गरिरहेका छौँ। तर हामीले बाटो नै बन्द गरेर त्यस्तो नागरिकहरूलाई दुःख हुने काम चाहिँ केही पनि गरेका छैन। अहिले पछिल्लो चरण दुईवटा अतिवादी सोचहरू आएको छ। एक थरीले भन्छन् पिसिआर कम्पलसरी छ र लकडाउन चाहिँ गर्नै पर्छ, र अर्को थरी भन्छन् नो पिसिआर नो लकडाउन। यो दुईटै अतिवादी सोचहरूलाई चाहिँ साझा पार्टीले कसरी हेरिरहेको छ? अब साझा पार्टीले भनौँ या मेरो व्यक्तिगत तर्फ भनौँ, हैन, हामी यो पिसिआर टेस्ट गर्ने भनेको हामी लकडाउन मात्रै समस्याको समाधान त हुँदै होइन। लकडाउन मात्र गरेर हामीलाई 3 महिनासम्म हामीहरू कोठाभित्र थुनियौँ, हाम्रा नागरिकहरूलाई थुनिएर गर्नुपर्ने काम केही भएन। त्यो बेला हामीले पिसिआर टेस्टलाई बढाएर त्यो गरेको भए अहिलेसम्ममा हामी 6 महिना भइसक्यो। 6 महिनामा अहिले झन् भयावह भएको अवस्था छ। अहिले भनौँ भने काठमाडौँ भ्याली त झन् यति भयावह भइसकेको छ कि नेपालभरिमा जति संक्रमित हुनुहुन्छ त्यसको आधीभन्दा बढी त काठमाडौँ भ्यालीमा भइरहेछ अहिलेको हिजो यो 24 घण्टाको रिपोर्ट अनुसार हेर्दाखेरि पनि। त्यही कारणले हैन, यो लकडाउन मात्रै चाहिँ समस्याको समाधान होइन। नागरिकहरूको खाना पनि त्यति नै आवश्यक छ, तर सोसियल डिस्टेन्स मेन्टेन गरेर अब चाहिँ नागरिकहरूलाई काम चाहिँ दिनुपर्ने अवस्था भयो। कि त सरकारले राहत बाँड्नु पर्यो, प्रति व्यक्तिको हिसाबले खाना त 2 छाक खाना त खानु पर्यो। नागरिकले 2 छाक खाना पनि खान नपाएपछि अहिले झन् यो अब दशैं तिहारको नजिक आइरहेको छ। दशैं तिहारमा पहिला नै लुटपाट धेरै मचिने छ भने यो वर्ष के होला सोच्नुहोस् त एकचोटि। कसैको काम छैन यहाँ, कसैले 2 छाक खान पाएको छैन भने निम्न वर्ग त छैन, मध्यम वर्गहरूलाई पनि घर हुनेहरूले पनि अब खान नपाउने अवस्था आइसकेको छ।
त्यसकारण सरकारले चाहिँ सरकारको चाहिँ ध्यान आकर्षण गर्नै पर्छ। म सदनमा पनि यो कुरा उठाइरहेको छु, आज पनि हामी कार्यव्यवस्था मिटिङमा पनि मैले कुरा उठाएँ हैन। अब संसारले नागरिकको लागि चाहिँ राहत प्याकेज दिएको छ, राहतको लागि नगद जम्मा गरिदिएको छ भने यो वर्ष विकास निर्माणको काम सबै ठप्प गरेर भए पनि नागरिकलाई बचाउनुहोस् भन्न चाहन्छु म। नागरिकको जीव भएसम्म हामीले पछि कमाउन सकिन्छ, पछि काम गर्न सकिन्छ। आफ्नो शरीरै नभएपछि, आफू नै नभएपछि के लाग्छ र? त्यसकारण यो समयमा अति नै संयमित हौं सबैजना हैन। संयमित भएरै हाम्रो यो रोग कोरोना कहरसँग लड्नको लागि चाहिँ हामी तयार हौं र यसलाई चाहिँ भगाउनै पर्छ। यो कोरोना कहर अब कतिसम्म लाग्छ त्यो पनि थाहा छैन। 6 महिना त नागिसकेको छ, अब कतिसम्म हुन्छ? अहिले त झन् भयावह अवस्था छ। अब क्वारेन्टिनमा हेरौँ भने राम्रो व्यवस्था छैन। क्वारेन्टिनमा बस्न जान नागरिकहरू मान्दैन। अब घरमा बसौँ भने हाम्रो एकदमै अप्ठ्यारो अवस्थामा छ। त्यसकारण सबैलाई म नागरिकहरूलाई यो तपाईहरूको रेडियो बुलेटिन एफएम 89.7 मेगाहर्ज को तर्फबाट चाहिँ सबै नागरिकहरूलाई म विनम्र अनुरोध गर्दछु, आफ्नो चाहिएको अवस्थामा मात्रै बाहिर जाऊँ, आफ्नो काममा मात्रै बाहिर जाऊँ, अन्यथा चाहिँ घरभित्रै बसौँ र घरमा भएको कामहरू गरौँ। खेतीमा कृषिमा चाहिँ बढी कृषिलाई जोड दिउँ। शिक्षालाई स्वास्थ्यलाई चाहिँ सरकारको तर्फबाट चाहिँ निशुल्क गरौँ भन्ने चाहिँ मलाई लाग्छ। यसमा चाहिँ नागरिकहरू सबैलाई म विनम्र अनुरोध पनि गर्दछु कि आफू नभएसम्म, आफूलाई रोग नलागेसम्म, आफूलाई संक्रमित नभएसम्म हामी भन्छौँ, तर आफ्नो परिवारमा आफू मात्र होइन, आफ्नो पछाडि परिवार पनि छ। त्यसकारण चाहिँ परिवारलाई बचाउन र यो रोगलाई चाहिँ निर्मूल गर्नको लागि चाहिँ सबैले सहयोग गरौँ। सहयोग गरेर मात्रै यो रोगबाट हामी निर्मूल हुन सक्छौँ। त्यसकारण चाहिँ सोसियल डिस्टेन्सलाई जहाँ गए पनि त्यसलाई चाहिँ मेन्टेनमा चाहिँ दूरी कायम गरेर चाहिँ काम गरौँ भन्न चाहन्छु। हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। आज हामीले कोरोना विशेष छलफल चलायौँ र कोरोना भाइरसले अहिले अर्थतन्त्र तहस नहस पारेको अवस्था छ। पार्टीहरूको भूमिका चाहिँ प्रभावकारी भएन भन्ने निष्कर्ष सहित अहिले जनताको भोग टार्नु सबभन्दा ठुलो कुरा हो। त्यस पछाडि विकास निर्माणको काम दोस्रो चरणमा भन्ने सम्मको निष्कर्ष निकाल्यौँ। आज हामीसँग छलफलमा साझा पार्टीका केन्द्रीय सदस्य तथा बागमती प्रदेश सभा सदस्य एवं बागमती प्रदेशका अर्थ समिति सदस्य माननीय शोभा साक्य हुनुहुन्छ। यहाँको व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो, यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र जाँदै रेडियो बुलेटिन 89.7 मेगाहर्ज सुनेर बस्नुहुने श्रोतालाई तपाईँ के भन्न चाहनुहुन्छ? सम्पूर्ण यो रेडियो बुलेटिन एफएम 89.7 मेगाहर्जमा प्रस्तुत भएर अगाडि बसेर सुनिराख्नु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई आफ्नो शरीर सबभन्दा ठुलो कुरा हो। आफ्नो पार्टी भन्दा ठुलो देश हो। त्यसकारण देशको लागि चाहिँ हामी केही न केही गरौँ र आफू मात्र होइन, आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ भन्न चाहन्छु। अरूको लागि आफू एक्लो भए पनि तपाईको लागि त तपाईको परिवार पनि छ। त्यसकारण चाहिँ हरेक समयमा चाहिँ संयमित हौं र सबैलाई म विनम्र आग्रह पनि गर्दछु। यो रोगलाई भन्दा पनि भोकले मर्ने अवस्था आएको भएर सबैले आफ्नो भएको कामलाई चाहिँ ध्यान दिउँ र भएको खेतीपाती अहिलेको यो समयमा चाहिँ अन्न नै ठुलो कुरा हो। त्यसकारण चाहिँ त्यसमा पनि ध्यान दिउँ र सबैको निरोगी होस्, सुस्वास्थ्य होस् र भन्दै मङ्गल कामना गर्दछु। धन्यवाद।